नमस्कार सबैजनालाई। आज मैले चुरोट पिउने बानी रोक्न के गर्नुपर्छ भन्ने कुरा बारेमा चर्चा गर्दैछु। चुरोटको लत यदि तपाईले खानु भएको छैन, चुरोट पिउनु भएको छैन भने चुरोट पिउनेलाई कस्तो चुरोट पनि छोड्न नसकेको है जस्तो लाग्ला हैन। तर चुरोट पिउनेलाई लामो समय, खास गरी लामो समय केही साल चुरोट पिउनेलाई चुरोट छोड्न निकै गाह्रो हुन्छ या। इट्स नट इजी टु क्विट। केही त केमिकल कुरा पनि हो हैन, केही साइकोलोजिकल पनि हो। चुरोट पिइरहनेलाई छोड्न निकै गाह्रै हुन्छ है। अलिकति एडिक्टिभ पनि हुन्छ चुरोट। स्टिमुलेन्टको हल्का थोरै स्टिमुलेन्टको काम गर्छ, जसले गर्दा कसैलाई अलिक कामिङ गराउँछ स्ट्रेस भएको बेलामा है। कसैले फोकस बनाउँछ नि सोच्छन् है, कसैले एङ्जाइटी अलिक मन तनाव भएको बेलामा चुरोट पिउन भए आनन्द हुन्छ जस्तो मान्छन्। कसैको ह्याबिट मात्रै हुन्छ। जे होस्, कारण जे भए पनि थोरै केमिकल, एडिक्टिभ प्रपर्टी र थोरै साइकोलोजिकल है, बिहेभियर प्रपर्टी, यो कारणले पनि चुरोट छोड्न अलिक गाह्रै हुन्छ लामो समय पिउनलाई। चुरोटको खराबीहरू बारेमा तपाईले सुन्नु भएको छ होला, त्यही पनि चुरोटको कुरा गरेको बेलामा आज म भनिहाल्छु। चुरोटले तपाईलाई थाहा छ कि छैन, शरीरको सम्पूर्ण यो रगतको रक्तनलीमा है, टाउकोदेखि खुट्टासम्म सबै सर्कुलेटरी सिस्टममा सानो होस् वा ठुलो रक्तनली सम्पूर्ण ठाउँमा असर गर्छ है। अनि रक्तनलीमा सबैतिर असर गर्ने भएपछि त्यसले छुने अङ्गहरूमा पनि सबै ठाउँ असर गर्ने भयो है। तपाईले सुन्नुभएको छ होला, चुरोट धेरै खानेको ब्लड प्रेसरमा समस्या हुन्छ। जब रक्तनलीमै असर हुने भएपछि त ब्लड प्रेसर समस्या हुने भयो, मुटुमा समस्या हुन्छ, हार्ट एट्याक हुने चान्स बढी हुन्छ, डायबिटिज हुन्छ। त्यही कुराहरू बढ्दै गएर स्ट्रोक हुने है, पक्षघातहरू हुने, पेरालासिसहरू हुने, एकतिर हरै नचल्नेदेखि लिएर दमको समस्या हुने, क्यान्सर हुने, मुखको क्यान्सर हुने, थ्रोटको दुनियाँ क्यान्सरको कुराहरू सुन्नुभएको छ है। त्यही भएर चुरोट पिउने बानी छ भने छोड्नुहोस्, राइट। र छोड्नु सक्नु भएको छैन भने आज कसरी यो छोड्ने भन्ने कुरा बारेमा 10 वटा म टिप्स दिन्छु तपाईहरुलाई है। मैले मेरो बिरामीलाई दिने टिप्स यिनै हुन् र तपाईसँग म आज शेयर गर्न चाहन्छु। ओके, पहिलो नम्बर, यु गट टु फाइन्ड अ गुड रिजन टु क्विट है। तपाईले आजदेखि चुरोट छोड्छु भन्ने अथवा फलानु मितदेखि चुरोट छोड्छु भन्ने दिमागमा छ भने अलिकति हल्का रूपले नलिनुहोस्, किनभने तपाईले झट्टै चुरोट छोड्न नसकेको धेरै भइसक्यो। त्यही भएर अलिकति सोच विचार गरेर छोड्ने प्लान गर्नुहोस्, राइट। न्यू इयरको रिजोल्युसन बनाउनु, सबैले एउटा रिजोल्युसन बनाउँछ म पनि गर्छु भनेर त्यतिकै चाहिँ हावा तरिकाले नगर्नुहोस्, एकदमै डिटर्मिन हुने तरिकाले गर्नुपर्छ, राइट। त्यो खास गरी कसरी सहयोग हुन्छ भन्दा, यदि तपाईको छोरी छन् भने, कसैको त अलि लामो समय खानुभएको छ, नाति नातिना छन् भने फलानाको अब छोरी भए हैन, अब म छोड्छु, उनको लागि भए पनि छोड्छु भनेर एउटा कनेक्सन गराउनुहोस् के है। मैले खाएर सेकेन्ड ह्यान्ड स्मोकिङ भन्ने सुन्नु भएको छ, मैले खाएको कारणले अरूलाई असर गर्ने भयो। अलिकति एउटा रिजनिङ, गुड रिजन बनाउनुहोस् छोड्नको लागि है। न्यू इयर रेजोल्युसन मात्रै भनेर, यसो मात्रै भनेर चाहिँ अलि हल्का रूपले नलिनुहोस्, बिकज यु नो इट इज रियली हार्ड टु क्विट, राइट। हेल्थ रिजन छ भने, कसैलाई अब साथीहरूलाई अथवा घरमा फ्यामिलीलाई कसैलाई चुरोटकै कारणले कुनै असर भएको छ हैन, लङ फोक्सोमा समस्या अथवा केही समस्या भएको छ भने त्यो सोचेर दिमागमा राख्नुहोस् है। एउटा गुड रिजन बनाउनुहोस् चुरोट छोड्नलाई, राइट। त्यसले गर्दा विल पावर पनि बढ्छ के है। साइकोलोजिकल भन्थे नि मैले, केमिकल र साइकोलोजिकल हो। केमिकल त बरु केही समयपछि आफै टर्ला, साइकोलोजिकल स्टिल रहन्छ। त्यही भएर विल पावर बढाउनलाई पनि तपाईले के कनेक्सन गर्नुपर्छ है। र त्यो लङ लास्टिङ पनि हुन्छ। कति व्यक्तिले 2-4 महिना छोड्छन्, फेरि गएर चाहिँ चुरोट खान्छन्, राइट। त्यही भएर यु गट टु मेक अ कनेक्सन विथ समथिङ रियली ट्यान्जिबल, राइट। अर्को कुरा, दोस्रो नम्बरमा तपाईले सोच्नुपर्छ कि मैले किन चुरोट खान सुरु गरेँ है। लयमा लागेर हो कि, साथीले यसो दिएर हो कि, बाबाआमाले सिकाए कि, घरमा अरूले खाने चलन थियो कि, कुल भइन्छ भएर खाने हो कि, चलन पनि छ नि चुरोट खाइस तानेपछि कुल भइन्छ भनेर, त्यस कारणले हो कि, अथवा स्ट्रेस कारणले हो है। के कारणले, त्यो कारक तत्त्व चाहिँ अलिकति त्यही छ भने तपाईले चुरोट छोड्छु मात्रै भनेर नहुन सक्छ के, त्यो कारक तत्त्वमा नि फोकस गर्नु पर्यो है।
तपाईले पहिला छोड्नु भएको थियो भने केही समय चुरोट खाएर फेरि केही समय छोड्नु भएको थियो भने र फेरि लिनुभयो फेरि रिल्याप्स हुनुभयो फेरि चुरोट खान थाल्नु भयो भने के कारणले फेरि खानु भयो त त्यो कुरा पनि खोज्ने प्रयास गर्नुस् है। पहिलाको कारणको समाधान नखोजिकन अब म चुरोट छोड्छु मात्रै भनेर नहुन सक्छ। राइट, त्यो दोस्रो नम्बर थियो। तेस्रो नम्बर मैले मेरो बिरामीलाई के भन्छु भन्दा अनाउन्स गर्नु, सबैलाई चाहिँ फुक्दै हिँड्नुस्, भन्दै हिँड्नुस् मैले चुरोट छोड्दैछु भनेर सबलाई भन्नुस्। साथीभाइ, काम गर्नु छ भने कोवर्करहरू, घर परिवार सबलाई, छोरी सबलाई भन्नुस् म चुरोट छोड फलाना मितिदेखि म अब चुरोट कहिले खाइन भने भन्नु, सबलाई सुनाउनुस्। त्यो गर्दा फाइदा के हुन्छ भन्दाखेरि एउटा लाज पनि हुन्छ भोलिपछि फेरि चुरोट खान थालियो भने है, सबलाई सुनाएको छु अब सबले सोध्छन्। त्यो एउटा एकदमै गुड के अरे विल पावर बढाउने काम गर्छ क्या त्यसले, सबैलाई भनेको छु। अथवा सेमिङ पनि, सेल्फ सेमिङ पनि हुन्छ, त्यो लेखाजोखा गर्छ कि दिमागले। अनि भयो मैले दुनियाँलाई भनेको छु, सबले प्रश्न सोध्छन्, अब सोध्छन् पनि ए तँ चुरोट छोड्छु भने के भयो कस्तो गरेर सोध्छन् अरूले, अनि आफूलाई अलिक इन्करेज पनि हुन्छ। त्यही भएर सबलाई सुनाउनुहोस् चुरोट छोड्दैछु भनेर है, द्याट विल वर्क फर मेनी पिपल। त्यो तेस्रो नम्बर थियो। चौथोमा चाहिँ चुरोट छोडेकै केही घन्टादेखि नै आफूलाई असर हुन्छ कि है, अरूले देख्दैनन्, अरूलाई भन्न सजिलो छ। तर तपाईँ चुरोट खाइरहेको बानी 10औं वर्ष 5औं वर्ष 10औं वर्ष खानु भएको छ भने झट्टै छोड्दाखेरि तपाईँलाई धेरै असर हुन्छ। त्यो असरको बारेमा तपाईँ पहिले प्रिपेयर हुनु, तयार हुनु भएन भने तपाईँ फेरि गएर चुरोट खानुहुन्छ। त्यो के हुन् भन्दाखेरि तपाईँले अहिलेसम्म प्रयास गर्नुभएको छैन नि म केही भन्छु। रेस्टलेसनेस बनाउँछ, एकदम छटपट बनाउँछ है। त्यो केमिकल थियो, अब त्यो केमिकल छैन है, निकोटिन छैन, भएपछि तपाईँलाई छटपट बनाउँछ है। के मिस भयो, के भयो, के छुट्यो जस्तो के चुरोट खाने बानी पनि छ होइन। त्यो केमिकल त स्टिमुलेन्ट थियो। त्यसो बेलामा तपाईँले स्ट्रेस बल भन्ने चलन छ, अथवा यस्तो हातमा यसरी सानो बल किनेर हातमा यसरी स्क्विज गरिराख्ने है, आफूलाई डिस्ट्र्याक्ट गर्ने, खेलकुद खेल्ने है। त्यो त्यस्तो रेस्टलेस भएको बेलामा कसैलाई चाहिँ केही कुरा पनि फोकस नभए जस्तो, ध्यान दिन नसके जस्तो हुन्छ कि केही समय चुरोट छोडेको 1-2 दिन अथवा चाहिँ 1 हप्तासम्म कसैलाई है। त्यो बेलामा तपाईँको चिया कफी खाने पहिलेदेखि बानी छ भने चिया कफी अलिक धेरै खानुपर्ने हुनसक्छ है। तर पहिला कफी खानु भएको थिएन भने कफी सुरु चाहिँ नगर्नुहोस् है, अलिकति जिटरी, अलिकति चाहिँ थोरै अर्कै अनुभव हुनसक्छ। यो बेलामा कफी खाने राम्रो त होइन, तर यदि पहिला कफी खानु चलन थियो भने यो बेलामा पहिला 1 पटक खानु थियो भने दिनको 2 पटक 3 पटकसम्म खाँदा हुन्छ। अलि रातितिर त नखानुहोस्, निन्द्रा बिगार्ला होइन। चिया खाने चलन थियो भने चिनी बिनाको सकेसम्म 2-3 पटक खानुहोस्। त्यो बेलामा हल्का कन्सन्ट्रेट गर्ने काम गर्छ यो विथड्रल पिरियडमा है। कसैलाई अलिकति झनक्क रिस उठ्छ, यो चुरोट छोडेको बेलामा झनक्क रिस उठ्छ, त्यो कन्ट्रोल हुँदैन कसैलाई। त्यो बेलामा तयार हुनु पर्यो कि म यो चुरोट छोड्दैछु, मैले झ्याप्प के बोलिहाल्छु कि के गरिहाल्छु कि भनेर यु गट टु बी रियली केयरफुल होइन। अनि कसैलाई अलिकति भोलि भोक लाग्ने पनि जाग्ने हुन्छ है। भोक लाग्ने बेलामा नट्सहरू, त्यो बदामहरू हुन्छ नि, मकैहरू चपाउने, भट्ट चपाउने है, पानी टन्न पिउने, त्यस्तो गरिराख्नुपर्छ है। अनि कतिलाई यो निन्द्रा नलाग्ने हुनसक्छ खास गरी पहिलो केही दिनमा, चुरोट छोडेको पहिलो केही दिनमा। त्यस्तो हो भने दिउँसो एक्सर्साइज गर्ने, दिउँसो अलिक स्पोर्ट्सहरू अथवा खेलकुदहरू खेल्ने, अलिकति नुहाउने होइन, स्विमिङ गर्न सक्छ भने स्विमिङ गर्ने, अलिक बडीलाई थकित बनाउनु भने राति निन्द्रा लाग्न सहयोग गर्छ। तर निदाउनै सक्नु भएन भने अब औषधि खानुपर्ने हुन्छ है। नेपालमा पाउँदैन, मेलाटोनिन भन्ने एउटा हर्मोन पाउँछ होइन, अथवा त्यो एलर्जीको लागि औषधि डाइफेनहाइड्रामिन भन्ने हुन्छ, तपाईँले फार्मेसीमा सुन्नुभयो भने त्यसले पनि काम गर्छ कतिलाई। होइन भने अलिकति डक्टरको प्रेस्क्रिप्सनै चाहिने औषधिहरू, जोलपेलेमहरू दुनियाँ नाम हुन्छ, डक्टरसँग भेट्नुपर्ने हुन्छ है। निन्द्रा पनि खराब गर्न सक्छ चुरोट छोडेको, खास गरी पहिलो 72 घन्टा अथवा 1 हप्ता है। त्यही कारणले पनि मान्छे फेरि पछि गएर चुरोट खान्छ कि त्यो सहन नसकेर है। मसिनो कुरामा स्ट्रेस लिने हुन्छ यो बेलामा, त्यही भएर यो चुरोट छोडेको लगत्तै, त्यही भएर कुनै काम गर्दाखेरि अलिकति तयार भएर गर्नु पर्यो। अलि लामो समय लाग्छ भने माइन्ड मेकअप गरेर गर्नु पर्यो, अलिक रस गर्नु भएन है। कहीँ पुग्नु छ भने अलिकति लामो समय राख्ने आफ्नो ह्यान्डमा। कुनै काम घरमै गर्नु छ भने अलिकति समय लाग्छ, म अलिकति स्ट्रेसमा छु भने दिमागमा राख्नु पर्यो है। त्यो मैले विथड्रल पिरियड चुरोट छोडेको नेक्स्ट 1 हप्तामा के हुन्छ भन्ने कुरा भने र कसरी समाधान गर्ने भन्ने कुरा गरेँ। अब अर्को टिप्स, 5औं नम्बरको टिप्स के हो भन्दा चुरोट खाने बानीलाई ओरल फिक्सेसन भन्छौँ हामीले। ह्यान्ड टु माउथ जस्तै बानी हुन्छ कि
यसरी बोलिरहेछ तपाईँ देख्नु भयो नि चुरोट खानेको यस्तो गरिरहेछ खाछ यस्तो टकटक गरिरहेछ उसलाई थाहा हुँदैन चुरोट सक्यो थाहा हुँदैन उसको बानी हुन्छ क्या यसरी यस्तो गरी बानी हुन्छ है कतिपय समयमा उसले खाएको याद पनि हुँदैन अब चट्ट चुरोट छोड्यो यो हात त अब स्टिल अब त्यो बानी छ नि दिमागमा यो मसल मेमोरी भन्छ के यो मसल चल्ने मेमोरी दिमागमा हुन्छ यो के मिस भयो यस्तो यस्तो गरिरहेको बानी अब छैन नि एकदमै अनौठो फिल हुन्छ है त्यो बेलामा उसले उस्तै पऱ्यो नि बिर्सिएर चाहिँ भोलिपल्ट त नबिर्सेला होइन तर 2-3 दिनपछि झट्ट बिर्सेर यसो चुरोट ताने खाना नि बेला आउँदैन है अथवा अति भएर चुरोट होइन एउटा त खान्छु भो अब भोलिबाट बरु छोड्छु भन्ने हुन्छ फेरि है त्यही भएर तयार हुनु पर्यो यस्तो बेलामा च्युइङ गमहरू चबाउने अनि मुखमा हातमा केही नट्सहरू होइन यहाँ त सनफ्लावर सिड्सहरू पम्पकिन सिड्सहरू लिन भन्छु नेपालमा झट्टै पाइँदैन होला त्यस्तो कुराहरू बदामहरू पाइन्छ हातमा लिने अनि मुखले जुन चाहिँ चुरोट खाने बानी छ त्यसो हातमा बदामहरू केही लिइरहने खोल्टीमा अनि टक्क टक्क खाइरहने है त्यो मेमोरी चाहिँ झट्टै डिलिट हुँदैन कि मसल मेमोरी राइट अथवा त्यस्तो ट्रिगर भएर पनि अब अहिले मैले स्ट्रेस बल भने सानसानो एउटा बच्चाले खेल्ने बलहरू हातमा लियो क्रिकेट बल जस्तो अथवा केही एउटा लियो टेनिस बल जस्तो होइन हातमा यसरी खेलिरहेको पनि हुन्छ राइट त्यो 5औं नम्बर थियो 6औं नम्बरमा ट्रिगरहरू अभोइड गर्नुपर्छ कुन कुराले चुरोट खान चाहिँ ट्रिगर गर्छ त मान्छेले चेन स्मोकरै भए पनि 24 आवर्स चुरोट त खाँदैन एउटा खान्छ अनि 4-5 मिनट कुर्छ होला अथवा 1-2-3टा खान्छ अनि फेरि 4-5 मिनट कुर्छ अथवा आधी घन्टा कुर्छ फेरि खान्छ है केही कुराले उसलाई ट्रिगर गरिरहेको हुन्छ कि त्यही भएर उसले खाइरहेको हुन्छ है त्यो ट्रिगर के हो थाहा पाउनु पर्यो है चुरोट खाएर छोडेको बेलामा ट्रिगरहरू के हुन्छ भन्दा तपाईँ गाडी चलाउनुहुन्छ भने गाडीमा चुरोट खाने व्यक्तिले गाडी चलाउँछ भन्दैछु गाडीमा भित्र पनि त्यो पुरै गन्ध आउँछ क्या चुरोटको अब त्यो चुरोट गन्ध गाडीभित्र छिर्यो भने तल हुन्छ है अथवा तपाईँ कुनै बिहानै जुरुक्क उठेर कुनै पसलमा गएर कुनै होटलमा गएर चुरोट खाने बानी थियो भने है चुरोट किनेर खाने बानी थियो भने अब तपाईँ त्यहाँ जानु भएन केही समय बरु अरूलाई पठाउनु पर्यो केही सामान किन्नु पर्यो भने है नत्र भने बानी हुन्छ त्यस्तो कुराहरू अभोइड गर्नुपर्छ अथवा तपाईँको साथीहरूले चुरोट खान्छन् भने अनि तपाईँ फ्यामिली मेम्बर कसैले चाहिँ परिवारको चुरोट खान्छ नि त्यो नजिक जानु भएन है यो मैले भन्दै गर्दा चुरोट कुरा गरेँ खैनी अरूलाई पनि काम गर्छ है टोबाको भएको सबैलाई काम गर्छ है यो तरिकाहरू है ट्रिगर अभोइड गर्नुपर्छ राइट र यस्तो बेलामा आफूलाई के भनिरहनु पर्छ भने बिहानदेखि बेलुकासम्म सम्झिँदामा के भन्नुपर्छ नि जस्तो सुकै परोस् तर म चुरोट चाहिँ छुन्न भन्नुपर्छ है जस्तै सुकै त्यो मन्त्र जस्तै के मन्त्र दिमागमा भनेको भने गर्नुपर्छ राइट जति सुकै होस् म चुरोट त छुन्न म छुट्दै छुन्न भन्नुपर्छ राइट कतिलाई मैले के सल्लाह दिन्छु भन्दा यस्तो बेलामा साइकल चलाउने दौडिने दुनियाँ कुरा पनि गर्न डिस्ट्र्याक्ट गर्न सकिन्छ कि वा कसै भएन भने काममा जाने छ काम तपाईँ अफिसमा काम गर्नुहुन्छ अथवा काम छ भने त दौडिने कुरो त भएन दिउँसोतिर होइन रबर ब्यान्ड हुन्छ नि यस्तो रबर ब्यान्ड हातमा लगाएर फ्याट्ट तानिरहन्छ जब जतिखेर ट्रिगर हुन्छ नि अनि रबर ब्यान्डले स्न्याप गर्ने कि आफूलाई हातमा फ्याट्ट हान्ने रबर ब्यान्ड हातमा लाउने अनि स्न्याप गर्ने त्यसैले पनि धेरैलाई काम गर्छ मैले मेरो बिरामीहरूलाई भनेको छु र धेरैलाई काम पनि गरेको छु राइट त्यो 6औं नम्बर थियो 7औं नम्बरमा यस्तो बेलामा अलिकति एङ्जाइटी हुन्छ है अलि आत्तिने सम्भावना जस्तो समस्या हुन्छ त्यस्तो एङ्जाइटीको लागि तयार हुनुपर्छ है यदि तपाईँले एङ्जाइटीको औषधि पहिलेदेखि खानु भएको छ भने औषधि अलिकति बढाउनु पर्ने स्थिति पनि हुनसक्छ है अथवा तपाईँले कुरा गर्नुपर्ने स्थिति हुनसक्छ यदि तपाईँ थेरापिस्टसँग कुरा गर्नुभएको थियो पहिला यो बेलामा अलिकति फ्रिक्वेन्टली भिजिट गर्नुपर्ने सक्छ तपाईँलाई एङ्जाइटी पहिला थियो भने अवश्य बढ्छ र कहिले एङ्जाइटी थिएन भने हल्का अलि एङ्सियस अलि आत्तिने समस्या ल्याउन सक्छ है अब मेडिटेसन गर्नुहुन्छ भने मेडिटेसन योगाहरू गर्दा नि हुन्छ स्पोर्ट्सहरू खेल्दा हुन्छ कसरी डिस्ट्र्याक्ट गर्न सकिन्छ त्यो एङ्जाइटी रिलिभ गर्ने उपाय गर्नु पर्यो होइन भने फेरि त्यही कारणले गर्दा फेरि चुरोट पिउने सम्भावना रहन्छ ओके र त्यो 7औं नम्बर थियो 8औं नम्बरमा यु गट टु किप योरसेल्फ रियली बिजी राइट तपाईँले खाली समय राख्नु भएन है चुरोट खाने व्यक्तिहरू त कति समय खाली एकदम एक्लै बसेर चुरोट पिइरहनु भन्न सक्छन् के है लामो समय चुरोट पिएर बसिरहन सक्छन् त्यही भएर अब तपाईँ एक्लै हुनुहुन्छ भने चुरोट पिउने सम्भावना फेरि रहन्छ त्यही भएर कम्तीमा अर्को 1 हप्ता अथवा 1 महिना त्यो लिजर पिरियड राख्दै नराख्नुहोस् केही न केही गरिरहेको
प्लान गर्नुहोस्, पहिलेदेखि प्लान गर्नुहोस्। जब चुरोट तपाईँ अर्को हप्ता छोड्नु छ भने त्यसको 1 महिनापछि, 1 महिनासम्म, अथवा खास गरी तपाईँ लिजर पिरियड अथवा कामबाट घर आएको बेलामा, अथवा शुक्रबार शनिबार अथवा आइतबार बिदा हुन्छ भने आइतबार के गरिन् त, म घरबाट बाहिर निस्केर अथवा साथीकोमा जाने हो कि कसरी आफूलाई चाहिँ आइडल टाइम राख्न भएन। यु गट टु गेट योरसेल्फ बिजी। ओके, त्यो 8औं नम्बरमा थियो। 9औं नम्बरमा यदि मिल्छ भने तपाईको एरियामा छ भने त्यो प्रोफेसनलसँग भेटेर स्मोकिङ सेसेसन त्यो ग्रुपहरू हुन्छ, नभए सेल्फ हेल्प ग्रुप पनि हुन्छ। अब विदेशमा हुनुहुन्छ भने सेल्फ हेल्प ग्रुपहरू, चुरोट छोड्न खोजेका अथवा पहिला छोडेकाहरूले आफ्नै ग्रुप बनाउँछन् के है। आजकल त फेसबुकमा ग्रुपहरू पनि बनाएको देखेको छु। सल्लाह, त्यस्तो ग्रुप धेरै फाइदाजनक हुन्छ है। मिल्छ भने प्रोफेसनल ग्रुपमा जाने है, मिल्दैन भने सेल्फ हेल्प ग्रुप, आफूले आफू जस्तालाई सहयोग गर्ने ग्रुप हुन्छ। त्यहाँ चाहिँ एकले अर्कालाई मोटिभेट गर्ने, ए मैले यसरी छोडेँ, मलाई नि यस्तो भएको थियो भनेर भन्ने, यसरी सतर्क भई भन्ने हैन, एकअर्कालाई कोच गर्ने अथवा एकअर्काको मिस्टेकबाट सिक्ने, त्यस्तो पनि सेल्फ हेल्प ग्रुप हुन सक्छ है। र अब तपाईले मैले अहिलेसम्म 9वटा क्याटेगोरीको भने सबै कुरा गर्नुभयो, तपाईँ फेल हुनुभयो, सक्नु भएन, अथवा तपाईले पहिला यस्तै प्रयास गर्नु भएको थियो, तपाईले सक्नु भएको थिएन भने औषधि खानु पर्ने हुन्छ। औषधि पाइन्छ है। सुरुमा निकोटिन गम हो, एकदमै सिम्पल, यदि पाइन्छ भने निकोटिन गम प्याच लगाउन मिल्छ है। निकोटिन गम खाने है, चुरोट बन्द गर्ने, त्यो खाने। कतिले सक्छन् तर धेरैले सक्दैनन् त्यो गम खाए पनि। त्यसपछि औषधिहरू पाइन्छ, बुप्रोपेन भन्ने औषधि पाइन्छ। यदि खास गरी कसैलाई मुडको सम्बन्धी समस्या छ भने, डिप्रेसन समस्या छ भने त्यो औषधिले काम गर्छ। नभए अझै कडा त भन्दिनँ, तर अलि तेस्रो तहमा राख्छु म त्यसलाई। भेरनासल भन्छ, जुन च्यान्टिक्स भन्छौँ हामीले यहाँ, च्याम्पिक्स भन्छ अरू कति देशहरूमा है। औषधि पाइन्छ, तिमीले जानुहोस् कि नाम अहिले जानु जरुरी भएन, डाक्टरकोमा गएर जानुपर्छ। यो औषधि खाना चाहिँ डाक्टरकोमा जानुपर्छ है, किनभने यो औषधिको साइड इफेक्ट हुनसक्छ, टेम्पोररी साइड इफेक्ट, लङ टर्म होइन। अथवा एटलिस्ट यो औषधिले कसरी काम गर्छ, के सतर्क हुने भन्ने कुरा जान्नुपर्छ, डाक्टरकोमा जानुपर्छ। राइट, जताभावी गएर फार्मेसीमा गएर यो फलाना औषधि दिनुहोस् भनेर गर्नु हुँदैन, बी केयरफुल। लास्टमा 10 नम्बरमै कुरा गर्दा, अब आजकल इलेक्ट्रोनिक सिगरेट प्रयोग गर्ने चलन पनि छ है। इलेक्ट्रोनिक सिगरेटको बारेमा म के भन्न चाहन्छु भन्दा, यो रेगुलेटेड होइन, बरु चुरोट रेगुलेटेड हो है। बरु चुरोटमा आजकल कति राख्ने, कति निकोटिन राख्ने, निकोटिन एड गरिया हुन्छ क्या चुरोटमा। आजकल बढी लत लाग्नलाई, त्यो मान्छेहरूलाई लत लाग्ने बनाउनलाई आजकल निकोटिन एक्स्ट्रा राखिदिया हुन्छ, केमिकल एक्स्ट्रा है, जेनेटिकली मोडिफाई गरेर अथवा एक्स्ट्रा राखेको हुन्छ, त्यही भएर लत लाग्ने सम्भावना रहन्छ। बरु चुरोटमा त्यसरी हुन्छ नि, कसैले चाहिँ रेगुलेट गरे हुन्छ, तर यो इलेक्ट्रोनिक सिगरेट कसैले रेगुलेट गरे हुँदैन है। त्यही भएर त्यसभित्र अब निकोटिन हुन्छ कतिमा है, भेपर हो, तर कति यसमा फ्लेभर राखेको हुन्छ, दुनिया केमिकल राखेको हुन्छ। त्यही भएर यु गट टु बी केयरफुल है। अब चुरोट खानुभन्दा त्यो चाहिँ बेस्ट हो म मान्छु, धेरै आर्ग्यु गर्छन्, आई एग्री विथ द्याट, तर त्यो पनि एडिक्टिभ हुन्छ। तपाईँले केही समय छोड्नुहुन्छ, विन अफ गर्नलाई चुरोट खाइरहेको समयमा छोड्नुहुन्छ, त्यो एक दुई हप्ता, 1-2 महिना खानुहुन्छ, पिउनुहुन्छ इलेक्ट्रोनिक सिगरेट भने ठिकै छ, होइन भने फेरि त्यसको एडिक्सन हुनसक्छ। त्यही भएर यु गट टु स्टप द्याट, अलराइट, एज मच एज पोसिबल। अलराइट, त्यही मैले 10वटा टिप्स भने चुरोट छोड्नको लागि। द्याट्स अल, आई विल ट्राई टु ब्रिङ डिफ्रेन्ट टपिक नेक्स्ट टाइम। थ्याङ्क यू अल।